जे कृष्ण कड़ेल ज्यूलाई पनि चाहिँ नि उहाँले केही चाहिँ नि त्रुटिहरु गर्नु भएको छ अथवा चाहिँ नि केही अपराध गर्नु भएको छ अथवा चाहिँ नि उहाँलाई शोषण गर्नु भएको छ भने उहाँ पनि सजायको भागीदार हुनुपर्छ। 12 वर्षदेखि पीडामा रहेको उहाँले चाहिँ उकाल्दै हुनुहुन्छ भन्ने लागेको छ हैन। तर जसले पनि पीडा उकाल्दाखेर सही सत्य चाहिँ हुनुपर्छ। कड़ेल मात्रै हैन के यहाँ प्रधानमन्त्री राष्ट्रपति जोसुकै भए पनि हिजो राजालाई त जनताले चाहिँ नि खेदाएनन् गद्दीबाट भनिसकेपछि कृष्ण कर्णेल एक प्रकारको चाहिँ नि पब्लिकले भगवान बनाएको हो। त्यही पब्लिकले भोलि गएर चाहिँ नि उहाँलाई चाहिँ नि गलत त्याउन पनि सक्छ क्या। उहाँको चाहिँ नि गलत नियत थियो, गलत ढङ्गबाट चाहिँ उहाँलाई शोषण गरिएको छ भने उहाँ पनि कानुनको भागीदार हुनुपर्छ, आजै पक्राउ हुनुपर्छ। नमस्कार, यतिखेर पूर्वबाट अभियन्ता हाम्रो आइसक्नु भएको छ डिबी लिम्बू, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। नमस्कार सम्पूर्ण मिडियालाई र संसारभरि छरिनु भएका नेपाली दाजुभाइ आमा बुवालाई मेरो डिबी लिम्बूको तर्फबाट धेरै पछाडि एकदमै नमन गर्न चाहन्छु। तपाईँ काठमाडौँ आइसकेपछि सबैजना डर आयो, डर भयो क्या के भन्दा पूर्वमा खरो बोल्ने अभियन्ता तपाईँ पनि एकजना हुनुहुन्छ, काठमाडौँमा किन आउनुभयो तपाईँ ठ्याक्कै भन्नु होइन। विशेषतया यहाँ अब धेरै चाहिँ नि महिलाहरूको पीडितको विषयमा चाहिँ नि हामी चाहिँ 15 वर्षदेखि चाहिँ उठाइरहेको छौँ कुराहरू। त्यस भएर यहाँ 2-4 केसले गर्दाखेरि म पूर्वदेखि आइरहेको छु, लगभग म भोलि पर्सितिर फेरि पूर्व नै फर्किँदैछु। आज सम्पूर्ण मिडियाहरूले चाहिँ एउटा मलाई गोप्य सूत्रले जानकारी दिएअनुसार कृष्ण कड़ेललाई हिजो मात्रै अदालतमा मुद्दा दायर भइसकेपछि कृष्ण कड़ेललाई भेट्न आएको भन्ने सुनियो, के हो त? होइन, कृष्ण कड़ेललाई पनि एउटा चाहिँ महिलाको विषयवस्तु उठाएको हुनाले उहाँले चाहिँ एउटा चाहिँ महिलालाई शोषण गरेको भन्ने कुराहरू आइसकेपछि यो वास्तविकता के हो त भनेर भेट्नलाई पनि आएको हो। होइन, कृष्ण कड़ेलज्यूले चाहिँ एउटा दासी बनाएर राखेको भन्ने पनि कुरा आयो। होइन, यो त होइन, कसरी भन्नुहुन्छ तपाईँले दासी बनाएको? उहाँले त स्यालेरी दिएर पैसा दिएर तलब दिएर राखेको नि त। होइन, जब चाहिँ 10-15 वर्ष चाहिँ कसैलाई एग्रिमेन्ट गरेर राखिन्छ भने त्यो एउटा चाहिँ दासी स्टाइलले अन्त कतै चाहिँ उहाँले चाहिँ प्रोग्राम गर्नु नपाउने अथवा चाहिँ केही काम गर्न नपाउने भइसकेपछि एउटा दास सिस्टम चाहिँ यो हटाउन पर्छ। होइन, उहाँले पनि उहाँ एउटा चाहिँ समाजको फिल्डमा चाहिँ एउटा भगवान्को नाम कमाइसकेको हुनाले मान्छे भगवान हुन्छन् र डिबीजी अब मान्दे संसारले मान्दे एउटा चाहिँ उहाँले कति दुःखी पीडितलाई चाहिँ सहयोग पनि गर्नुभयो, कसैलाई चाहिँ उद्धार पनि गर्नुभयो। होइन, उहाँलाई मानिदिएपछि हुँदो रहेछ सर। अब नेपाली जनताले भगवान मानिदिएपछि हुँदो रहेछ। होइन, नेपाली जनताले तपाईँलाई चोरफटा भनेर मान्नुहुन्छ? अब चोरफटा भनेर म व्यक्तिगत नमाने पनि अहिले तपाईँले हेर्न सक्नुहुन्छ, अहिले कमेन्टमा गाली पनि आउन सक्छ क्या, मजाले गाली आउन सक्छ। हाम्रो कृष्ण कड़ेलज्यूलाई पनि भगवान मानिदिए, जनताले पब्लिकले भगवान मानिदिएपछि भगवानै हुँदो रहेछ। अब यो सामाजिक सञ्जालको दुनियाँ नै त्यस्तै रहेछ क्या। अब सामाजिक सञ्जालमा जसले भगवान मानिदियो सबैले एउटा चाहिँ साइबर उयो चाहिँ स्यालहरू चाहिँ लागेका छन् क्या यहाँ। त्यही भएर सबैले के चाहिँ म भन्न चाहन्छु भने पूर्वी अभियन्ता भएको नाताले म सबैले चाहिँ दुई पक्षको कुरा सुनेर बुझेर चाहिँ एउटा कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। होइन, कृष्ण कड़ेल पनि धेरै नाम कमाएको र समाजमा एउटा राम्रो खालको छाप बसाउनु भएको व्यक्ति हो। त्यो भएको हुनाले हाम्रो शर्मिला श्रेष्ठ बहिनी पनि एउटा चाहिँ पीडित हो भने उहाँले पनि न्याय पाउनुपर्छ भनेर हामी विभिन्न प्रमाणहरू लिएर आइसक्नु भएको छ त मिडियामा। प्रमाणहरू लिएर आएको छ भने भगवान् हिजो चाहिँ रामबहादुर बमजन जेल गएका छैनन् र होइन, भगवान् मानेका हुन् नि त हिजो। फेरि तपाईँले गाली खानु हुनु भयो, रामबहादुर बमजनको नाम फेरि किन ल्याउनु भयो तपाईँले? होइन, रामबहादुर बमजन जस्तालाई पनि एउटा चाहिँ जेल हालियो नि त भनिसकेपछि कृष्ण कड़ेलज्यूलाई पनि चाहिँ उहाँले केही चाहिँ त्रुटिहरू गर्नुभएको छ अथवा चाहिँ केही अपराध गर्नुभएको छ अथवा चाहिँ उहाँलाई शोषण गर्नुभएको छ भने उहाँ पनि सजायको भागीदार हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। एउटा चाहिँ समाजमा घटेका घटनाहरूलाई बाहिर ल्याउनु, उहाँले हिजोदेखि पीडामा रहेर 10-12 वर्षदेखि पीडामा रहेको उहाँले चाहिँ उकाल्दै हुनुहुन्छ भन्ने लागेको छ। होइन, तर जसले पनि पीडा उकाल्दाखेर सही सत्य चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मान्यता हो। तपाईँलाई के लाग्छ, जस्तो शर्मिला श्रेष्ठजीले जसरी पछिल्लो समय उहाँले फेरि दोस्रो प्रेस मिट गर्नुभयो, त्यहाँनिर उहाँले भन्नुभएको छ यस्ता प्रमाणहरू छन् मसँग, जुन प्रमाण त मैले सामाजिक सञ्जालबाट या मिडियामा मैले देखाउन सक्दिनँ, लाज हुन्छ भनेर पनि भन्नुभएको छ नि। होइन, होला, अब गोप्य राख्नुपर्ने चाहिँ उहाँसँग चाहिँ प्रमाणहरू पनि होलान्। होइन, ती प्रमाणको आधारमा सही सत्य उहाँको चाहिँ प्रमाण हो भने कृष्ण कड़ेलज्यूले पनि सजायको भागीदार हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले त यो त एउटा प्रतिनिधि पात्र मात्रै हुन् क्या डिभिजर, यस्ता धेरै छन् भन्ने कुराहरू पनि आइरहेको छ अहिले, यस्ता त कयौँ आइरहेको छ।
लेडिजको केसले गर्दा हरेक चाहिँ हिजो पल साह पनि परेका होइनन्, हिजो हिजो उहाँ पनि परेका होइन, क्रिकेटर चाहिँ के लामी छाने अरे उहाँ पनि पर्नु भएको हो, हरेकलाई परेको छ, अहिले कृष्ण कडेललाई पर्यो होइन, पर्छ। अब उहाँले चाहिँ त्यस्ता गलत कामहरू गर्नुभएको छ भने सजायको भागीदार हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो, हाम्रो संस्थाको तर्फबाट होइन, हाम्रो चेलीबेटी बेचबिखनदेखि लिएर हरेक केस हेर्ने भएको हुनाले आज म पूर्वदेखि काठमाडौँ आएको छु, एउटा चाहिँ यो विषयवस्तु पनि उठाउँ भनेर, र विदेशी रोजगारमा परेका चाहिँ पीडित भएका केसहरूलाई पनि केही उजागर गरौँ भनेर म यहाँ आएको छु, हजुरहरूसँग भेट भयो। अहिले काठमाडौँमा छ नि कलाकारिता क्षेत्र पनि एक प्रकारले गनाएको आवाज भइरहेछ क्या, कतिपय दर्शकले भनिरहेका छन्। यो अर्थमा अहिले माकुरीजीको पनि एउटा काण्ड चलिरहेको छ भने यता कृष्ण कणेलजीको चलिरहेछ, दुइटै कलाकारै हुनुहुन्छ, फेरि है कलाकार हुनुहुन्छ, एउटा गीत सङ्गीतपट्टि हुनु भने अर्को अभिनयपट्टि हुनुभयो, के भन्नुहुन्छ? होइन, हाम्रो म्याकुरीजी पनि एकदमै छोटो छोटो समय भन्छौँ हामी होइन, किनभने भाइ हो हाम्रो लागि होइन, म्याकुरीजीले पनि छोटो समयमा निकै चर्चा कमाइसक्नु भएको हो। अब उहाँको श्रीमान र श्रीमतीको केस चाहिँ के लाग्छ मेरो भनाइ के हो भने, उहाँले मिडियामा जानुभन्दा पनि अदालतमा गएर उहाँको पीडा छ अथवा चाहिँ उहाँलाई अधिकार चाहिन्छ भने म्याकुरीजीको श्रीमती चाहिँ अदालत गएर चाहिँ एउटा कानुनको ढोका ढकढकाउनुपर्छ भन्ने लाग्छ हाम्रो तर्फबाट चाहिँ होइन। अब अहिले कतिपय अब सामाजिक सञ्जाल अथवा चाहिँ मिडियाले पनि नराम्रो काम गरेको त म भन्दिनँ, मिडिया मार्फतै कतिले चाहिँ आफ्नो ज्यान बचाएको छन्, कसैको घरबार बनेको छ होइन, हरेक गरेको छ, मिडियालाई पनि एकदमै म सल्युट गर्न चाहन्छु होइन, तर मिडियाले पनि कस्ता कुराले गरिदिनु पर्यो भन्दा सही सत्य कुरा उठाइदिनु पर्यो होइन, अहिले जसरी हजुरहरूले उठाइराख्नु भएको छ सही सत्य कुरा उठाएर चाहिँ एउटा राम्रो खालको चाहिँ वातावरण सिर्जना गरिदिनु पर्यो, श्रीमान श्रीमतीलाई जोड्ने हो क्या, तोड्ने होइन क्या, तोडेर चाहिँ मौकाको फाइदा लुट्नेहरू धेरै छन् होइन, त्यसमा चाहिँ उहाँको श्रीमतीले पनि बुझ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अहिले जस्तो तपाईँको विचार सुनौ न, जस्तो उहाँहरूको दुवैतर्फको हामीले प्रेसमिट हेरेका छौँ र अभिव्यक्तिहरू पनि सुनेका छौँ होइन, उहाँहरूको अभिव्यक्ति सुन्दै गर्दाखेरि को चाहिँ कसलाई चाहिँ पीडा परेको जस्तो लाग्छ, तपाईँको विचार सुनौ? होइन, पीडा त दुवै पक्षलाई परेको छ भन्ने लाग्छ होइन, किनभने उहाँको श्रीमतीलाई पनि पीडा परेको छ, उहाँलाई पनि पीडा परेको छ होइन, उहाँहरूको किनभने उहाँहरूको यो चाहिँ निजी मामला भयो क्या, निजी मामलामा कसैले बिचमा गएर दखल दिएर मौकाको फाइदा उठाउनु चाहिँ यो चाहिँ गलत हो भन्छु म चाहिँ। हुन्छ, म फेरि यता कृष्ण कणेलतिरै फर्केँ, जस्तो हिजो मात्रै अदालतमा मुद्दा दायर भइसकेपछि आज कतिपय व्यक्तिहरूको यो भनाइ आइरहेको छ कृष्ण कणेललाई अब पक्राउ गर्नुपर्छ भन्छन् एक प्रकारले, भने अर्को प्रकारले कृष्ण कणेल भर्सक आज र भोलिमै पक्राउ परेर अनुसन्धानको घेरामा जान्छन् भनेर यसरी अभिव्यक्तिहरू आइरहेको छ, तपाईँको के छ विचार? होइन, उहाँले गलत काम गर्नुभएको छ र उहाँलाई शर्मिला बहिनीलाई चाहिँ शोषण गर्नुभएको छ भने उहाँ कानुनको भागीदार बन्नुपर्छ भन्ने हाम्रो पनि भनाइ हो, किनभने कृष्ण कडेल मात्रै होइन क्या, यहाँ प्रधानमन्त्री राष्ट्रपति जोसुकै भए पनि हिजो राजालाई त जनताले चाहिँ खेदाएनन् गद्दीबाट भनिसकेपछि, कृष्ण कणेल एक प्रकारको चाहिँ पब्लिकले भगवान् बनाएको हो, त्यही पब्लिकले भोलि गएर चाहिँ उहाँलाई चाहिँ गलत त्याउन पनि सक्छ क्या, यो एउटा चाहिँ उहाँको चाहिँ गलत नियत थियो, गलत ढङ्गबाट चाहिँ उहाँलाई शोषण गरिएको छ भने उहाँ पनि कानुनको भागीदार हुनुपर्छ, आजै पक्राउ हुनुपर्छ भन्ने हाम्रो धारणा हो, गलत काम गर्नुभएको छ भने, यदि चाहिँ गलत नियतले उहाँलाई फसाउन खोजिएको छ भने जो शर्मिला श्रेष्ठ छन् शर्मिला श्रेष्ठ पनि कानुनको भागीदारमा हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। जस्तो सुरुका दिनमा जसरी लाइभमा आउनुभएको थियो, चारदेखि पाँचजना आउनुभएको थियो र पछि पनि प्रेसमिट गर्ने क्रममा सबैजना धेरैजना हुनुहुन्थ्यो, तेल लाउने कुरादेखि लिएर हरेक कुराहरू आएका थिए होइन, र अहिले चाहिँ आएर के भयो भने कहानीमा ट्विस्ट कहाँनिर आयो भने चारजना चाहिँ मिलमत्व गरेर जानुभयो, कृष्ण भगवान् हुनुहुन्छ भन्दै फेरि अभिव्यक्तिहरू आइरहँदा एकजना शर्मिला श्रेष्ठलाई मात्रै एक्लो पारिएको हो भनेर चाहिँ आम दर्शक श्रोताले यसरी अभिव्यक्तिहरू राखिरहेछन्, कतिपय अभियन्ताले भने कतिपय व्यक्ति जनताहरूले चाहिँ कमेन्टहरू गरिरहेका छन् विभिन्न भिडियोमा तल, के भन्नुहुन्छ तपाईँ? होइन, उहाँलाई चारजनालाई कसरी उहाँहरूले लानुभयो त्यो आफ्नै प्रकारसँग आन्तरिक कुरा मिलाएर लानुभयो होला कृष्ण कडेलजीले होइन, तर हाम्रो भनाइ चाहिँ के हो भने शर्मिला श्रेष्ठ जी चाहिँ एउटा पीडित र पीडामा पर्नु भएको छ भने कृष्ण कडेल जतिजना फिर्ता जानुभएको छ नि माफी मागेर फेरि कृष्ण कडेलकोमा फेरि वापस गइसक्नु भएको छ, कतिपयले भन्नुहुन्छ उहाँहरूले गल्ती गर्नुभयो, पहिला साथ दिन्छु भनेर चाहिँ शर्मिला श्रेष्ठलाई चाहिँ उचालेर केस गर्न लाउनुभयो, तर अहिले आएर चाहिँ किन यसरी धोका दिनुभयो भन्ने यस्ता तर्कहरू आइरहेका छन्।
होइन उहाँहरूले हिजो चाहिँ नै एक सहमति बनेर पाँचजनाको सहमतिबाट नै प्रेस मिट गर्नुभएको थियो होइन। आज आएर चाहिँ कृष्ण कडेलले अथवा चाहिँ नै के को लोभ लालचा देखाउनु भयो या के गर्नुभयो उहाँलाई चाहिँ एक्लो पारेर जानुभयो होइन। उहाँ एक्लो भए तापनि चारजना उहाँलाई साथ दिन छोडे पनि उहाँ एक्लै भए पनि उहाँको चाहिँ प्रमाण सबुत छ भने कृष्ण कडेलजी कानुनको भागीदार। यो त कृष्ण कडेलले 4,00,000 रुपियाँ दियो भन्ने कति कति व्यक्तिहरूले भनिरहेको छन्, हुन त हामीसँग प्रमाण छैन है, फेरि यस्तो कुराहरू आइरहेको छ होइन। दिए होला नि, अब के गरेन होला, त्यो देखिएको छैन, त्यो नभएको कुरालाई गर्नुहुन्न। तर पनि कतिपय चाहिँ अब आर्थिकमा बिक्न पनि सक्छन् होइन, अब त्यो हामीले अनुमान मात्रै गर्न सक्छौँ, त्यसलाई चाहिँ प्रमाण छैन, प्रमाण नभएपछि यसलाई यही हो भन्न चाहिँ सकिन्न। तर पनि शर्मिलाजी यदि पीडित हुनुहुन्छ भने कृष्ण कडेलजी पनि एउटा कानुनको भागीदार बन्नुपर्छ भन्ने कुरा हो। तर यो अहिले के हो त भन्दा, एउटा दोहोरी क्षेत्र अथवा चाहिँ कुनै पनि कलाकारिता क्षेत्र पनि घनाएको आभास भएको छ हामीलाई होइन। त्यो भएको शुद्ध बनाउँदै लानु पर्यो र यसलाई एक प्रकारको चाहिँ सङ्गठन निर्माण गर्नु पर्यो, शुद्धता गर्नु पर्यो भन्न चाहन्छौँ हामी। अब त झन् ठुला ठुला नायकहरूको पनि कान्न आउँदैछ अरे, ठुला ठुला नेताको पनि कान्न आउँदैछन् अरे भनेर चाहिँ आम दर्शक श्रोताले डराइरहेको अवस्था छ। आउँछ यहाँ धेरै तपाईँको पनि बोल्नु भएको छैन, तपाईँको पनि कान्न त आउँदैन डिभिजन होइन। मैले पनि कुनै गलत गरेको छु भने आउँदा के फरक पर्दैन होइन। जसले पनि एउटा चाहिँ गलत काम गर्छ, गलत नियतले चाहिँ कसैलाई शारीरिक शोषण गर्छ अथवा केही गर्छ भने ऊ कानुनको भागीदार हुनुपर्छ। कानुन हाम्रो संविधानमा टेकेर काम गर्ने हो होइन। कसैले पनि संविधानलाई उल्लङ्घन गरेर काम गर्छ भने त्यसको कानुनको भागीदार जो पनि बन्नुपर्छ। यो त प्रतिनिधि पात्र मात्रै हुन्, कृष्ण कडेल लगायतका यो पिवल शाह यिनीहरू अझै ठुल्ठुला केही काण्डहरू अझै आउँदैछन् होइन। यो चाहिँ मिडिया मार्फतबाटै खुल्दैछ, त्यो भएर मिडियालाई पनि कतिपय मिडिया साथीहरू चाहिँ गलत पाटोमा गएको देख्छु, तर कतिपय मिडिया साथीहरू चाहिँ सत्यको पछाडि लागेर एउटा समाचार सम्प्रेषण गर्नेहरूलाई चाहिँ म सल्युट गर्न चाहन्छु।